हेलो एभ्रिवान, सबैमा नमस्ते। थोरै मात्रै विद्यार्थी साथीहरू यस एजुकेसनल भिडियोजहरू हेर्न युट्युब च्यानलमा आउनुहुन्छ। ती सम्पूर्ण विद्यार्थी साथीहरू मेहनती र लगनशील हुनुहुन्छ। तीमध्ये तपाईँ पनि एक हो। र आज पनि म करेन्ट इलेक्ट्रिसिटी र म्याग्नेटिजम यो क्लास 10 को फिजिक्सबाट लिएर आइसकेको छु। मलाई आशा छ कि यो टपिकबाट तपाईँहरूले केही ज्ञान आर्जन गर्नुहुन्छ भन्ने। जस्तो यो भिडियोभन्दा अगाडि मैले सेक्सुअल रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट भन्ने अर्को भिडियो बनाइसकेको छु। तपाईँहरूले त्यो हेर्नुभएको छैन भने म त्यो पनि हेर्न अनुरोध गर्न चाहन्छु। र कुनै समयको खर्च नगरी म यस टपिकतिर अघि बढ्न चाहे। जस्तो करेन्ट इलेक्ट्रिसिटी र म्याग्नेटिजम पढ्नुभन्दा अगाडि हामीले बेसिक कन्सेप्ट थाहा पाउनुपर्ने छ। जस्तो यो हामीले सानै क्लासदेखि पढ्दै आएको हो। ओपन इलेक्ट्रिक सर्क्युट र क्लोज इलेक्ट्रिक सर्क्युट भनेको के हो त? त्योभन्दा अगाडि हामीले इलेक्ट्रिक सर्क्युट भनेको के हो त भन्ने बुझ्नुपर्छ। जस्तै इलेक्ट्रिक सर्क्युट इज युजली अ कम्बिनेसन अफ इलेक्ट्रिक कम्पोनेन्ट्स हो। इलेक्ट्रिक कम्पोनेन्ट्सको कम्बिनेसनलाई हामी इलेक्ट्रिक सर्क्युट भन्छौँ। कस्ता कस्ता इलेक्ट्रिक सर्क्युट अर्थात् कस्ता कस्ता इलेक्ट्रिक कम्पोनेन्ट्स भन्ने तपाईँको दिमागमा प्रश्नवाचक चिन्ह खडा भयो होला। जस्तो इलेक्ट्रिक कम्पोनेन्ट्समा सेल हुन्छ, ब्याट्री हुन्छ, स्विच हुन्छ, बल्ब हुन्छ। यस्तै इलेक्ट्रिक कम्पोनेन्ट्सहरूको कम्बिनेसनलाई नि हामी इलेक्ट्रिक सर्क्युट भन्छौँ। र इलेक्ट्रिक सर्क्युट पनि दुईटा टाइप्सका छन्। एउटा भनेको ओपन इलेक्ट्रिक सर्क्युट र क्लोज्ड इलेक्ट्रिक सर्क्युट। जस्तो ओपन इलेक्ट्रिक सर्क्युटमा के हुन्छ भने दिस इज अ टाइप अफ सर्क्युट इन विच नो करेन्ट इज फ्लोइङ। ओपन इलेक्ट्रिक सर्क्युटमा करेन्ट फ्लो भइरहेको हुँदैन। हियर इलेक्ट्रिक लोड डज नट वर्क बिकज द स्विच इज टर्न अफ। ओपन इलेक्ट्रिक सर्क्युटमा के हुन्छ अरे स्विच टर्न अफ हुन्छ। स्विच टर्न अफ भएकाले नो करेन्ट इज फ्लोइङ, करेन्ट फ्लो हुन पाउँदैन। त्यसैले यहाँ एउटा फ्याक्ट फाइल पनि दिएको छ। बर्ड्स आर फाउन्ड सिटिङ अन हाई ट्रान्समिसन लाइन्स बट हाउ। हामीले हाम्रो डेली लाइफमा एउटा हाई ट्रान्समिसन लाइनमा लाइनको तारहरूमा चराहरू बसेको देख्छौँ। त्यो कसरी भयो त? किन त्यो चराहरूलाई करेन्ट लाग्न त? यो प्रश्न तपाईँको दिमागमा उब्जिन सक्छ र यो प्रश्नको एन्सर जवाफ यहाँ छ। बिकज देयर इज ओपन इलेक्ट्रिक सर्क्युट सो दे डु नट गेट एन इलेक्ट्रिक सक। किनभने त्यो तारहरूमा ओपन इलेक्ट्रिक सर्क्युट हुन्छ। हामीले माथि के पढेको छौँ? ओपन इलेक्ट्रिक सर्क्युटमा नो करेन्ट इज फ्लोइङ, करेन्ट फ्लो नभएपछि तिनीहरूलाई इलेक्ट्रिक सक लाग्दैन। सो बर्ड्स आर फाउन्ड सिटिङ अन हाई ट्रान्समिसन लाइन्स। र यहाँ तपाईँहरूले फिगर हेर्न सक्नुहुन्छ। ओपन इलेक्ट्रिक सर्क्युटको फिगर यो एकदम हामीले बेसिक मात्रै हेरिरहेको छौँ, सानै क्लासदेखि पढ्दै आएको भएर मैले त्यति धेरै डिपमा गइनँ। र म अर्को स्लाइडमा जान चाहे। जस्तो क्लोज इलेक्ट्रिक सर्क्युट। क्लोज इलेक्ट्रिक सर्क्युट भनेको के हो त? दिस इज अ टाइप अफ सर्क्युट इन विच लोड इज फ्लोइङ कन्टिन्युअसली। इन सच सर्क्युट इलेक्ट्रिक लोड इज इन वर्किङ कन्डिसन ड्यू टु द कन्टिन्युअस फ्लो अफ इलेक्ट्रिक करेन्ट। अब यहाँ चाहिँ के हुन्छ भने क्लोज इलेक्ट्रिक सर्क्युटमा चाहिँ करेन्ट फ्लो भइरहेको हुन्छ कि करेन्ट फ्लो भइरहेको हुन्छ र यहाँ भनेको इलेक्ट्रिक लोड पनि कन्टिन्युअसली फ्लो भइरहेको हुन्छ। जस्तै यहाँ तपाईँहरूले फिगर हेर्न सक्नुहुन्छ। ओपन स्विच, यहाँ करेन्टहरू फ्लो भइरहेको छ। तपाईँले यो फिगरहरू मजाले हेर्न सक्नुहुन्छ। यहाँ जस्तो म अर्को स्लाइडमा गएँ। जस्तो एसी र डिसी बारेमा हामीले केही बुझ्नुपर्छ। जस्तो एसी र डिसी पनि हाम्रो लागि नयाँ टपिक होइन। ल हामी डिफिनेसनमा जाउँ। करेन्ट विच चेन्जेस म्याग्निट्युड एन्ड पोलारिटी इज कल्ड अल्टरनेटिङ करेन्ट। एसीको फुल फर्म अल्टरनेटिङ करेन्ट र डिसीको फुल फर्म डाइरेक्ट करेन्ट हो। जुन चाहिँ करेन्टले म्याग्निट्युड र पोलारिटी चेन्ज गर्छ त्यसलाई हामी अल्टरनेटिङ करेन्ट अर्थात् एसी भन्छौँ। दिस करेन्ट इज अल्टर्ड बाई ट्रान्सफर्मर। यो करेन्टलाई चाहिँ ट्रान्सफर्मरले युज गर्न सक्छ अर्थात् अल्टर गर्न सक्छ। इट इज प्रोड्युस बाई एसी जेनेरेटर। यसको प्रोडक्सन कहाँबाट हुन्छ? एसी जेनेरेटरबाट हुन्छ। सिमिलरली इट हेज नन जिरो फ्रिक्वेन्सी। यो किन भयो त? ड्यू टु द चेन्ज अफ पोलारिटी। बुझ्नुभयो नि? यसको पोलारिटी चेन्ज नभएको भए, जस्तो यसको पोलारिटी यसले म्याग्निट्युड र पोलारिटी यसले चेन्ज नगर्ने भए यसको जिरो फ्रिक्वेन्सी हुन्थ्यो।
किन थाहा छ? त्यो मुभ नगरेपछि फ्रिक्वेन्सी भनेको के हो भन्नु त? द नम्बर अफ कम्प्लिट साइकल मेड इन 1 सेकेन्ड एन्ड इट्स एसआई युनिट इज हर्ट्ज। जस्तो त्यो चेन्ज नभएपछि कम्प्लिट साइकल नै बनेन, त्यही भएर यसको फ्रिक्वेन्सी 0 हुन्छ। तर यहाँ त फ्रिक्वेन्सी पोलारिटी एकदमै धेरै चेन्ज भइरहेछ, त्यही भएर यसको फ्रिक्वेन्सी नन जिरो हुन्छ, अर्थात् 0 हुँदैन। इट क्यान बी कन्भर्टेड इन्टु डिसी, एसी करेन्टलाई डिसी करेन्टमा इजिली चेन्ज गर्न सकिन्छ। जस्तो फ्याक्ट फाइलहरूको हेरौँ यहाँ, द फ्रिक्वेन्सी अफ इलेक्ट्रिक सप्लाई इन नेपाल इज 50 हर्ज। जस्तो इलेक्ट्रिक सप्लाईको नेपालमा फ्रिक्वेन्सी भनेको 50 हर्ज छ। यसको मतलब के हो, यसको भनाइ के हो? इट मिन्स द पोलारिटी अफ द एसी चेन्जेस 50 टाइम्स इन 1 सेकेन्ड। यो भन्नुको अर्थ एसीले आफ्नो पोलारिटी 1 सेकेन्डमा 50 पल्ट चेन्ज गरो। ल स्लाइड 4 मा जाउँ हामी। The current that only flows in one direction and do not change the magnitude polarity is called DC current. DC current भनेको के हो भने, DC current एउटा डेफिनेट फिक्स डिरेक्सनमा मुभ हुन्छ, फ्लो हुन्छ र यसले आफ्नो म्याग्निट्युड र पोलारिटीलाई चेन्ज गर्दैन। इट इज प्रोड्युस्ड बाइ द सेल्स, ब्याट्रिज, DC जेनेरेटर एसेट्रा। इट क्यानट बी अल्टर्ड बाइ द ट्रान्सफर्मर। ट्रान्सफर्मरमा DC current युज हुँदैन, ट्रान्सफर्मरमा हामी पछि पढ्छौँ। र इट हेज 0 फ्रिक्वेन्सी सिन्स इट डज नट चेन्ज द पोलारिटी। मैले अघि भनेकै एसी को फ्रिक्वेन्सी नन जिरो कसरी हो? 0 किन भएन भने एसीले आफ्नो पोलारिटीलाई 1 सेकेन्डमा धेरै पल्ट चेन्ज गर्छ। र फ्रिक्वेन्सी भनेको द नम्बर अफ कम्प्लिट साइकल मेड इन 1 सेकेन्ड। र यसको 0 फ्रिक्वेन्सी हुनुमा यसले पोलारिटी चेन्ज गरेन, यसको फ्रिक्वेन्सी 0 भयो। इट इज भेरी मच इजी टु अन्डरस्ट्यान्ड। ल स्लाइड 5 मा गएँ म। तपाईहरुले आशा गर्दछु कि बुझिराख्नु भएको छ भने, केही बुझ्नु भएन भने तपाईहरुले कमेन्ट बक्समा डाइरेक्टली कमेन्ट गर्न सक्नुहुन्छ, अर्थात् नभए हाम्रो एआर स्टडिज फेसबुक ग्रुपमा पनि आफ्ना क्वेरीजहरुलाई प्रस्तुत गर्न सक्नुहुन्छ। हामी जति सक्दो चाँडो तपाईका क्वेरीजहरुलाई सल्भ गर्ने कोसिस गर्दछौं। सो अब हाम्रो टपिक अर्को आयो, सर्ट सर्किट। सर्ट सर्किट भनेको के हो त? The direct connection of a live wire and neutral wire in the AC or positive terminal and negative terminal in DC, it's called short circuit. अलिकति यहाँ अब नेपाली एक्सप्लेनेसनबाट बुझौँ। लाइभ वायर र न्यूट्रल वायर भनेको के हो त? यो बुझ्नु पर्यो हामीले सुरुमा। जस्तो लाइभ वायर र न्यूट्रल वायर भनेको चाहिँ जस्तो तीनटा डिफरेन्ट वायर छन् क्या सर्ट सर्किटमा। सर्ट सर्किटमा डिफरेन्ट टाइप्स अफ वायर इन सर्ट सर्किट मैले यहाँ लेखेँ नि, लाइभ और फेज वायर, न्यूट्रल वायर अनि अर्थिङ वायर। अब जस्तै यो फर्स्ट वायर लाइभ वायर र न्यूट्रल वायरको चाहिँ डाइरेक्ट कनेक्सन के, डाइरेक्ट कनेक्सन अफ अ लाइभ वायर एन्ड न्यूट्रल वायर इन द एसी। यो लाइभ वायर र न्यूट्रल वायरको एसीमा डाइरेक्ट कनेक्सन र पोजिटिभ एन्ड नेगेटिभ टर्मिनलको डीसीमा डाइरेक्ट कनेक्सनलाई हामी सर्ट सर्किट भन्छौँ। भेरी इजी टु अन्डरस्ट्यान्ड। फेरि मजाले एकचोटि हेरौँ। लाइभ वायर र न्यूट्रल वायर, लाइभ और फेज वायर र न्यूट्रल वायरको एसीमा डाइरेक्ट कनेक्सन र पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनलको डीसीमा डाइरेक्ट कम्बिनेसन, यो दुईटाको कम्बिनेसनलाई नै हामी सर्ट सर्किट भन्छौँ। सर्ट सर्किटमा के हुन्छ भने रेजिस्टेन्स इज भेरी लो। रेजिस्टेन्स भनेको धेरै कम हुन्छ र रेजिस्टेन्स कम हुने बित्तिकै लार्ज एमाउन्ट अफ करेन्ट टु पास थ्रु। धेरै करेन्ट पास भइसकेपछि के हुन्छ, त्यसले वायरमा हिटिङ एकदम धेरै हिट उत्पादन गराउँछ र विच मे स्टार्ट अफ फायर इन द डोमेस्टिक सर्किट है। अब डिफरेन्ट टाइप्स अफ वायर इन सर्ट सर्किट हेर्नुहोस् यहाँ। लाइभ और फेज वायर, इट क्यारिज करेन्ट फ्रम सोर्स टु डिभाइस। लाइभ और फेज वायरले के गर्छ अरे, कुनै पनि सोर्सबाट, कुनै पनि स्रोतबाट डिभाइससम्म करेन्ट फ्लो गराउँछ। बुझ्नु भयो नि? जस्तो लाइभ वायरको फेरि म भन्छु, सोर्सबाट डिभाइसमा करेन्ट फ्लो गराउँछ। न्यूट्रल वायरले डिभाइसबाट सोर्ससम्म करेन्ट फ्लो गराउँछ। र अर्थिङ वायरले चाहिँ के गर्छ भने, इन एभ्री सर्किट वान वायर इज कनेक्टेड टु द अर्थ। द मेन फंक्शन अफ द अर्थ वायर इज टु प्रोटेक्ट द सडन ड्यामेज अफ द इलेक्ट्रिक एप्लायन्सेस अफ द or the electric instruments due to the sudden voltage increase or the leakage of the current. Earth wire is also used for the safety measures. Earth wire चाहिँ सेफ्टी मेजर्स को लागि युज गरिन्छ। अर्थ नभए यसको सर्टमा यसको फंक्सन के हुन्छ भने, इट क्यारिज लिक्ड करेन्ट टु द अर्थ। बुझ्नु भयो नि? जस्तो यो पनि बुझियो, म आशा गर्दछु कि यो पनि तपाईहरुले बुझ्नुभयो। र यदि नबुझेको खण्डमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म स्लाइड 6 मा गए।
कलर कोड अफ वायर्स। अब कलर कोड डोमेस्टिक सर्किटमा कलर कस्तो वायरलाई कुन रङले कोड गरिन्छ, यो हामीले एकदमै धेरै जान्नुपर्ने क्वेसन कुरा रहेको छ। यो 1 मार्क्समा इक्जाममा सोध्न पनि सक्छ। जस्तो लाइभ अर्थ र न्युट्रल वायर त छ। जस्तो लाइभ वायरलाई हामीले केले गर्छौँ, रेड अर ब्राउन। जस्तो यहाँ ओल्ड र न्यू भनेको छ, हामीले यसलाई एग्रिगेटमा हेरौँ। जस्तो यहाँ लाइभलाई फर्स्टमा ब्राउनले गरेको छ, सेकेन्डमा रेडले गरेको छ। यसलाई हामीले लाइभ वायरलाई रेड र अथवा ब्राउनले गर्छ भन्न सक्छौँ। न्युट्रल वायरलाई सुरुमा ब्लूले गरेको छ, सेकेन्डमा ब्ल्याकले गरेको छ। यसलाई एग्रिगेटमा न्युट्रल वायर इज डेनोटेड बाई ब्लू अर ब्ल्याक कलर। एन्ड थर्ड अर्थ वायरलाई केले गरेको छ, ग्रीन अर येल्लो। फर्स्टमा येल्लोले अनि सेकेन्डमा ग्रीनले। कलर कोड अफ वायर्स पनि भयो हाम्रो। हामी सेभेन्थ स्लाइडमा आयौँ। यो हाम्रो अन्तिम स्लाइड हुनेछ र पार्ट 2 मा म यसको न्युमेरिकलहरु पनि ल्याउने छु। इलेक्ट्रिक पावर कन्जम्पसन हेर्नुस्। अब द रेट एट विच इलेक्ट्रिक वर्क इज डन अर द रेट एट विच इलेक्ट्रिक एनर्जी इज कन्ज्युम इज कल्ड इलेक्ट्रिक पावर कन्जम्पसन। इलेक्ट्रिक पावर कन्जम्पसन भनेको के हो भने कुन कतिको रेटमा इलेक्ट्रिक वर्क गरेको छ त्यसलाई हामी इलेक्ट्रिक power consumption भन्छौं। or the rate at which electric energy is consumed. This is very much easy to understand. It is measured in kilowatt hour, kWh in short form. And हामी यसको डेरिभेसन हेरौँ, यसको फर्मुलाको डेरिभेसन हेरौँ। द गिभ इट क्यान बी क्यालकुलेटेड बाइ द गिवन फर्मुला। इलेक्ट्रिक पावर भनेको हामीले क्लास 9 मै पढेको वर्क डन बाइ इलेक्ट्रिक करेन्ट बाइ टाइम टेकन भइगयो। अनि इलेक्ट्रिक वर्क डन बाइ इलेक्ट्रिक करेन्ट इक्वल्स टु क्रस मल्टिप्लाई गर्दा इलेक्ट्रिक पावर इन्टु टाइम टेकन हैन। अनि इलेक्ट्रिकल इनर्जी इक्वल्स टु यहाँ भेरी मच इजी, वर्क डन बाइ इलेक्ट्रिक करेन्ट इक्वल्स टु इलेक्ट्रिक पावर इन्टु टाइम टेकन। धेरै नै इजी छ यो डेरिभेसन फेरि पनि म भन्छु। इलेक्ट्रिक पावर इक्वल्स टु यो क्लास 10 को फर्मुला हो हाम्रो सुरुको। र वर्क डन बाइ इलेक्ट्रिक करेन्ट इक्वल्स टु इलेक्ट्रिक पावर इन्टु टाइम टेकन। यहाँबाट इलेक्ट्रिकल इनर्जी आयो। इलेक्ट्रिकल इनर्जी इक्वल्स टु वर्क डन बाइ इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिकल इनर्जी चाहिँ कसरी आयो भने तपाईहरुलाई जिज्ञासा आउन सक्छ। इलेक्ट्रिक पावर इन्टु टाइम टेकन भनेकै इलेक्ट्रिकल इनर्जी हो हैन। त्यसैले इलेक्ट्रिकल इनर्जी इक्वल्स टु इलेक्ट्रिक पावर इन्टु टाइम टेकन। So the electrical energy consumed by electrical appliance depends on the following factors: power rating of the appliance, the number of device used Pn, times for which the device is used. त्यसैले लास्टमा हाम्रो के आयो फर्मुला, द इलेक्ट्रिकल इनर्जी कन्ज्युम इक्वल्स टु P इन्टु N इन्टु T। बुझ्नु भयो नि विद्यार्थी साथीहरु? र आजको लागि हामीले हाम्रो स्लाइड कम्प्लिट गरेको छौं र भोलिबाट अरु यसको न्युमेरिकलहरु लिएर आउने छु। र स्टे सेफ, स्टे ह्याप्पी। आफ्नो यो लकडाउनलाई एकदम प्रोडक्टिभ रूपमा युज गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब नै हाम्रो लागि मोटिभेसन हो। हवस् त, नमस्ते, धन्यवाद।